उत्पत्ति आदि बताउँदै बताउँदै जसभित्र ब्रह्माजीको प्राकट्य भएको कथा पनि त्यही आएको छ र त्रिपाद विभूति वैकुण्ठको वर्णन बडा सुन्दर वर्णन गर्दै चतुश्लोकी भागवतको उपदेश अनि पुराणका 10 लक्षणहरूको निरूपण गरेर द्वितीय स्कन्द सम्पन्न भयो। द्वितीय स्कन्दको अन्तिममा राजा परीक्षितले सोध्नु भएको छ, गुरुदेव सुतजी हाम्रा विदुरजी जो हुनुहुन्छ महाज्ञानी विदुरजीले के कारणले हस्तिनापुरलाई छोडेर तीर्थयात्रा जानुभयो अनि तीर्थयात्रा जाँदा कस्ता कस्ता घटनाहरू भए उहाँको लीला चरित्र चाहिँ सुन्न मन लाग्यो। उहाँ किनभने भगवानका परम भागवत हुनुहुन्थ्यो। जो मैत्रेय मुनिसँग बसेर उहाँले अध्यात्म ज्ञानको उपदेश प्राप्त गर्नुभएको थियो त्यो चाहिँ सुनाइबक्स्योस् भनेर सोधेका प्रश्नको अब ठिक्क उत्तर दिँदै यो प्रथम अध्यायको प्रथम श्लोकबाट प्रारम्भ हुन्छ। अब हामी यहाँका श्लोक अनुसारको चर्चा गर्छौं। अथ प्रथमोऽध्यायः श्रीशुक उवाच एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान् किल एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षत्रावनं प्रविष्टेन त्यक्ता स्वगृहमृद्धिमत्। वेदाहि भागवत संप्रदाय प्रवृत्ति। भागवतको संप्रदाय मुख्य चाहिँ दुई धारामा बाट श्रीमद् भागवतको संप्रदाय आएको छ। संप्रदाय भनेको गुरु परम्परा, भागवत गुरु परम्परा हैन। आजभोलि संप्रदाय भने बित्तिकै मानिसहरू त्यत्तिकै तर्सिन्छन् हैन। अब कोही कोही मानिसलाई संप्रदाय शब्दबाट नै चिडचिडापन आउँछ। अब त्यो उहाँहरूको समस्या हो। तर संप्रदाय भनेको के हो भने वस्तुतः सम्यक प्रदीयते गुरु परम्परया ज्ञानमिति संप्रदायः। संप्रदाय भनेको गुरु परम्परा। यो भागवत गुरु परम्परा चाहिँ दुई तरिकाले चलेको छ। एउटा चाहिँ भगवान श्रीमन्नारायण प्रभुले लोकपितामह ब्रह्माजीलाई सुनाएको भागवत परम्परा गुरु परम्परा हो। ब्रह्माजीले नारदलाई र नारदले व्यासजीलाई सुनाउँदै आएको। अर्को परम्परा चाहिँ भगवान श्रीमन्नारायणले अब शेषलाई लक्ष्मीलाई सुनाएको अथवा अनि लक्ष्मीले शेषलाई सुनाएको, शेषजीले सनत कुमारलाई सुनाएको र अनि सनत कुमारले सांख्यायन आदि भागवतहरूलाई सुनाउँदै यो भागवत परम्परा यसरी जोडिएको छ। यही कुरालाई भन्दै अब तृतीय अध्यायको जो शेषजीले अनन्त जो शेषजी हुनुहुन्छ हैन, प्रथमोऽनन्त रूपश्च भनेर जसलाई भनिन्छ प्रथम अवतार शेषजीको, अनि शेषजीले बताएको सनत कुमारलाई बताएको जो भागवत परम्परा हो त्यही अनुसार यो तृतीय स्कन्ध प्रारम्भ हुन्छ। शेष तदेव शेषोक्तम इति विस्तरतो वक्तुम तृतीयाध्याय प्रारम्भ। यो शेषजीले बताएको शेष परम्पराबाट प्राप्त भएको। हामी चाहिँ शेषावतार भगवान भाष्यकार रामानुज स्वामीजी शेषकै अवतार हुनुहुन्छ भनेर मानिन्छ। उहाँका रामानुजका पनि प्रथम अवतार भनेर प्रथमो अनन्त रूपस्थ जसलाई भनिन्छ उहाँले बताएको यो गुरु परम्परामा प्राप्त भएको यो श्रीमद् भागवत जो हो, जो क्षत्ता महाभागवत विदुरजी र मैत्रेय महामुनिसँग भएको संगम र यहाँ अत्र सर्गो विसर्गश्च स्थानं पोषण मूतयः भनिन्छ। यहाँ सर्गको प्रसङ्ग र विसर्गको प्रसङ्ग पनि गरिएको छ। सर्ग भनेको समष्टि सृष्टि, भगवान नारायण कृत समष्टि सृष्टिलाई सर्ग भनेर बताइएको छ भने व्यास प्रवृत्ति विभिन्न लोकपतिहरूले व्यास प्रवृत्ति प्रजापतिहरूले गरेको जो सृष्टि हो त्यसलाई विसर्ग सृष्टि भनिएको छ। यद्यपि सर्ग भनेको चाहिँ सृष्टि र विसर्ग भनेको प्रलय भन्ने पनि प्रकरण अनुसार अर्थ हुन्छ। तर यहाँ सर्ग भनेको साक्षात् भगवानले गरेको जो समष्टि सृष्टि हो र विसर्ग भनेको व्यष्टि सृष्टि। यो व्यष्टि सृष्टिको प्रपञ्च अगाडि
केही अध्यायहरूले गरिनेछ। 4 अध्यायमा चाहिँ यो संवाद सुरु हुन्छ, त्यसपछि अनि विसर्ग र स्वर्गको पनि प्रपञ्च विस्तार सविस्तार गरिन्छ र 7 अध्यायमा वराह अवतारको चर्चा हुन्छ र 1 अध्यायले त्यो विसर्गको समारोह भनेर बताइन्छ। यही प्रसङ्गमा कपिलदेव भगवानको अवतार भएको चर्चा छ र 9 अध्यायमा कपिलाष्टाध्यायी भनिन्छ। एउटा उपोद्घात समेत गरेर 8 अध्याय चाहिँ कपिलाष्टाध्यायी हो र त्यहाँ कपिलदेवसँग जोडिएका 9 अध्याय छन् जम्मा जम्मी। यो यस्तो चर्चा गर्दै गर्दै यो कल्पको यहाँ पाद्मम कल्पम अथो शृणु, अहिले पहिले चाहिँ ब्राह्मकल्पको कथा ब्राह्मकल्पमा भए अनुसारले द्वितीय स्कन्धको कथा सुनाइबक्स्यो र अब चाहिँ पद्मकल्प अनुसारले भएको जो चरित्र हो त्यो बताउनुहुन्छ। यहाँ श्रीधर स्वामीले चाहिँ यसरी व्याख्या गरिबक्सेको छ। यसैलाई हाम्रा यो माधव सेवाका व्याख्याता आचार्य श्री कन्हैयालाल स्वामीजीले व्याख्या गरिबक्सेको छ। त्यही अनुसारले हामी पनि यहाँ अध्ययन गर्दछौँ। यथा भवान् माम पृष्ठवान् एवं एतत्, यथा भनेको जसरी भवान् तपाईले मलाई सोध्नुभयो, एवं एतत् पुरावृद्धम, पुरा यो पुरानो कथा म तपाईलाई सुनाउँछु। रिद्धिमत भनेको रिद्धिले युक्त भएको हैन, रिद्धि भनेको सम्पदाले परिपूर्ण भएको, आफ्नो घरलाई अथवा दरबारलाई परित्याग गरेर विदुरजी जसरी तीर्थयात्राको लागि निक्लिनुभयो त्यो कुरा म बताउँदछु, सुन्नुहोस्। यद्वा अयं मन्त्रकृद्वो भगवान् अखिलेश्वर पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात् कृतं। द्वितीय श्लोकमा भन्दै हुनुहुन्छ, अब रिद्धियुक्त भनेको विदुरान्नानि बुभुजे शुचिनी गुणवन्ती च। महाभारतमा एकदम पवित्र अन्न भगवानले विदुरजी कहाँ ग्रहण गरिबक्स्यो। यद्यपि विदुरजी कहाँ अब कथा भन्दाखेरि सबै व्यासहरूले सबै आचार्यहरूले विदुरजी कहाँ गएर भगवानले केराका बोक्रा खाइबक्स्यो भनेर कथा सुनाइबक्सिन्छ हैन। त महाभारतमा उल्लेख गरेको यो श्लोक हो, विदुरान्नानि बुभुजे शुचिनी गुणवन्ती च। अत्यन्त पवित्र र अत्यन्त गुणवान, गुणले युक्त भएको अन्न विदुरजीको घरमा गएर भगवानले स्वीकार गरिबक्स्यो भन्ने जो कथा आउँछ त्यसलाई यस श्लोकमा संकेत गरिएको छ। यद्वा अयम मन्त्रकृद्वः, वह मन्त्रकृत, एक दिन अखिलेश्वर भगवान, अखिलाण्ड कोटि ब्रह्माण्ड नायक परात्पर पुराण पुरुषोत्तम लीला पुरुषोत्तम भगवान श्री कृष्णचन्द्र नराकृतिमा आएका श्रीमन् नारायण प्रभु श्री कृष्ण पौरवेन्द्र गृहम, दुर्योधनको सदनमा मन्त्रकृत भनेको दौत्य कर्म गर्ने भएर जानुभयो अरे। यसमा बडा रहस्य अर्थ लुकेको छ कि भगवानले पाण्डवको दूत भनेर आफूलाई सकल लोक साक्षी दुनियाँले देख्ने गरी छातीमा साइनबोर्ड टाँसेर यो म चाहिँ यो पाण्डवको दूत हो भनेर गइबक्स्यो भनेर आचार्यहरूले यस्तो व्याख्या गरिबक्सिन्छ। यो दौत्य कर्म भगवानलाई त्यो अर्जुनको सारथी बन्न अथवा दूत बन्न मन लाग्यो। किन मन लाग्यो भन्दा यसमा एउटा रामावतारको घटना स्मरणीय छ। रामावतारमा जब हनुमानजीले भगवानको दूत बनेर हैन, श्रीराम दूतम मनसा स्मरामी, श्री रामचन्द्रको दूत बनेर जानकी महारानीको खोजी गर्नको लागि ठुलो बुद्धिमानले गर्ने जो पराक्रम हो त्यो गरिबक्स्यो र लङ्कामा कहाँ अशोक वाटिकामा लुकाएर राखिएकी जानकी महारानी, लुकाएर राखिएकी रावणले अपहरण गरेर लुकाएर राखिएकी जानकी महारानीको ठेगाना पत्ता लगाएर पुरा लङ्कामा आगो लगाएर डढाएर अनि दृष्टा सीता भनेर सन्देश सुनाउन आउनुभयो हैन। मैले सीतालाई देखेँ भनेर जो सन्देश सुनाउन हनुमानजी आउनुभयो त्यो आफ्नो
प्रियतमा आफ्नो अन्तरात्मा जस्तै भएकी सीता जानकी महारानीको अपहरणको दुःखले अत्यन्त दुखित भएका भगवान श्रीरामले हनुमानजीको मुखबाट यो प्रिय सन्देश सुन्दाखेरि यति धेरै खुसी लाग्यो, यति आनन्द आयो कि अब रामले हनुमानलाई के दिने होला भनेर दिने कुरा केही भेट्नु भएन, दिने कुरा केही भेट्नु भएन। अनि एष सर्वस्व भूतस्तु परिस्वङ्गो हनुमतः, यही आफ्नो अङ्कमाल जो छ यही नै हनुमानलाई प्रदान गर्छु भन्दै भगवान श्रीरामले हनुमानलाई आफ्नो अङ्कमाल दिइबक्स्यो र आलिङ्गन गरेर प्रगाढ अङ्कमाल गरेर परमात्माको आलिङ्गनलाई प्राप्त गरेर हनुमानजी गदगद हुनुभयो। हनुमानजीले त्यही भएर मुक्तिको अभिलाषा पनि गर्नु भएन, किनभने भगवान श्रीरामले अति प्रेमले त्यो अङ्कमाल गरिएको यो शरीरलाई अब यहाँ छोडेर मुक्त हुनभन्दा यो शरीर अब जबसम्म यहाँ रामकथा भइरहनेछ तबसम्म मैले यो शरीर छोड्दिनँ भनेर छोडिबक्सेन। भगवान श्रीरामले मनमनै पनि सोचिबक्स्यो, मुखले पनि भनिबक्स्यो, अध्यात्म रामायणमा अथवा अन्यत्र कहीँ यो प्रसङ्ग छ कि हनुमान तिमीले मलाई जुन उपकार गर्यौ यो त्वय्येव जीर्णताम यातु उपकारस्त्वया कपेहे, हे कपिराज हनुमान तिमीले गरेको जुन उपकार हो सीतालाई खोजेर पत्ता लगाएर आउने जो सेवा हो यो चाहिँ तिमीमै पचेर जाओस् अरे, यसको मैले प्रतिफल अथवा यसको प्रत्युपकार गर्न चाहिँ कहिल्यै पनि नपरोस् हैन। मानिसले के गर्छ भने कसैले गरेको उपकारलाई देखेर ओहो दुःख भएको बेला मलाई फलानाले यस्तो उपकार गरेको थियो मैले पनि उसलाई उपकार गर्न पाए हुँदो भनेर कहिलेकाहीँ नपरेको विपत्तिको आशंका गरेर अनि त्यहाँ माथि आफूले उपकार गर्ने भावना सोच गर्नको लागि त पहिले उसलाई विपत्ति पर्नु पर्यो र भगवान श्रीरामले त्यति परसम्म सोचेर भनिबक्सिन्छ कि तिमीमा यस्तो सङ्कट र विपत्ति कहिल्यै पनि नआओस्, तिमीले गरेको उपकार तिमीमै पचेर जाओस्। तर त्यो हनुमानले गरेको सेवाबाट भगवान श्रीराम प्रभावित भइबक्सिएको थियो र त्यो प्रभाव भएको कुरालाई कहीँ न कहीँ मैले यो व्यक्त अर्का ठाउँमा भए पनि गर्नुपर्छ भनेर अहिले श्रीकृष्ण अवतारमा भगवान श्रीरामले अर्जुनको सारथी बनेर अर्जुनको बा पाण्डवहरूको दूत बनेर पाण्डवको दूत हुँ म भन्दै त्यहाँ सल्लाह दिन भनेर आइबक्स्यो। कमसेकम कौरवेन्द्र धृतराष्ट्रको सभामा आएर धृतराष्ट्रलाई सम्झाइबक्सिन्छ कि सके तपाईँले यो धर्मपूर्वक आफ्ना कान्छा भाइका योग्य सुपुत्र युधिष्ठिर महाराजलाई यो सबै राज्य दिनुहोस्, सबै राज्य दिनुहुन्न भने पनि कमसेकम 5वटा गाउँ त दिनुहोस् भनेर सम्झाउनको लागि भगवान श्रीकृष्ण समेत आइबक्स्यो। तर त्यहाँ कृष्णको अपमान गरेर घोर अपमान गर्ने योजना बनाए कौरवहरूले अब त्यो कुरा सुनेनन्। दुर्योधनले चाहिँ कृष्णलाई नै बन्दी बनाउने कुरा देखेपछि अनि भगवान त्यहाँबाट निक्लेर विदुरजी कहाँ गइबक्स्यो भन्ने कुरा यहाँ कति एउटा शब्दले मात्र यस श्लोकमा सङ्केत गरिएको छ। पौरवेन्द्र गृहम हित्वा प्रविवेश आत्मसात् कृतम, पौरवेन्द्र गृह भनेको दुर्योधनको सदनलाई परित्याग गरेर आत्मसात् कृतम स्वकीयत्व बुद्ध्या गृहीतम, यो आफ्नै घर जस्तो सम्झेर विदुरको घरमा गइबक्स्यो। अब कथा त यहाँ अलि विस्तारपूर्वक भन्ने हो भने अलि लामै भन्न सकिन्छ महाभारतको प्रसङ्गलाई जोडेर, तर यो स्वाध्याय भएको हुनाले धेरै लामो नभएर यहाँ पङ्क्तिका अर्थहरू पनि गर्दै जानुपर्छ। अब त्यसो गर्दाखेरि त वर्ष दिन 2 वर्षमा पनि नसकिने हुन्छ। फेरि विदुरजी कहाँ भगवानले अन्न ग्रहण गरिबक्स्यो। बडो भक्तिवर्धक प्रसङ्ग छ यसमा। अब विदुरजी पनि त्यही सभामा हुनुहुन्थ्यो। त्यो सभामा विदुरजीले पनि सम्झाउन कोसिस गर्नुभयो दुर्योधनलाई अथवा कौरवहरूलाई। अब तर कसैको कुरा सुन्ने भए पो कौरवहरूले सुनेनन्। अनि भगवान श्रीकृष्णले अब त्यहाँ विराट स्वरूप देखाएर तमासा गरेपछि अन्तिममा यिनलाई खुवाउनु भोजन गराउनुपर्छ भनेर भोजन गराउन निमन्त्रणा गर्दा पहिल्यै मलाई निमन्त्रण आएको छ विदुरानी कहाँ भनेर गइबक्स्यो हैन। त विदुरानी नुहाउँदै स्नान गर्दै के गर्दै हुनुहुन्थ्यो, बाहिरबाट गएर खटखट गरेर ढोका खोल्न लगाइबक्स्यो। अनि भित्र गएर खोजी गर्दाखेरि खानेकुरा केही छैन, बस्नेको टुङ्गो पनि छैन अरे।
होइन सम्भ्रम स्तुष्य गोविन्द एतन्न परमम धनम। एउटा उल्टो पिर्का बच्याएर विदुरानीले आसन त दिनुभयो, अब भोक लागिरहेको थियो, के खाने होला, आमा मलाई भोक लागेको छ। भगवान्ले आफै मागेर, ओहो त्यहाँ भगवान् कहिले मेरो घर आउनु होला भनेर मनले हामी जस्तो पापीको घरमा, दुखीको घरमा पनि प्रभु के आउनु होला र मनले सोच्नु भएको। आज नभन्दै प्रभु आफै साक्षात् अनुग्रह गरेर कुटियामा, पर्णकुटीमा आएको देखेर गदगद हुँदै विदुरानीले केराको फल लिएर आउनुभयो र फल जति बाहिर बोक्रामा, केराको पत्तामा बोक्रा जति राख्नुभयो भनेर यो बडा सुन्दर प्रस्तुति गरिन्छ। त्यसरी विदुरजीको घरमा गएर केराको बोक्रा मात्रै नभएर विदुरजीले बनाएको परिकार पनि भगवान्ले पछि स्वीकार गरिबक्स्यो। यही सङ्केत यहाँ गरेको छ। स्वकीयतया अनाहुत एव, विदुरजीको घरमा यद प्रविवेश आत्मसात कृतम यद्वा अयम मन्त्र कृत्वा, तो मन्त्रकृत सल्लाहकार भएर अथवा दूत बनेर, पाण्डवको दूत बनेर अखिलेश्वर अखण्ड अनन्त कोटि ब्रह्माण्डका अधिपति षडैश्वर्य भगवान श्रीमन नारायण भगवान श्रीकृष्णचन्द्र प्रभु पौरवेन्द्र गृहम हित्वा, यो कौरवको दरबारलाई छोडेर आत्मसात कृतम भनेको स्वकीयत्व बुद्ध्या गृहीतम, आफूले नै आफै स्वीकार गरिएको विदुरजीको घरमा स्वकीयतया अनाहुत एव, आफ्नो सम्झेर नबोलाइकन पनि प्रवेश गर्नुभयो भनेर उद्योग पर्वमा, महाभारतको उद्योग पर्वमा यो प्रसङ्ग विस्तारपूर्वक वर्णन गरिएको छ। यति सुनेपछि अब राजा परीक्षितले फेरि सोध्नुहुन्छ, गुरुदेव कृपा गरेर बताइबक्स्योस् कि क्षत्ता महाभागवत विदुरजीको मैत्रेयका साथमा कसरी सङ्गम भयो, त्यही कथा म सुन्न चाहन्छु भनेर अगाडि कुत्र क्षत्तुर भगवता मैत्रेयेण ससङ्गमः कदा वा सह संवाद एतद्वर्णयनः प्रभो एतद्वर्णयनः प्रभो। राजा पृच्छति भगवता मैत्रेयेण सह, भगवान भन्ने शब्दको अर्थ यहाँ ज्ञानवान भन्ने अर्थ हो। भगवान भनेको ज्ञानवान, भगवान शब्दको जो सबै अर्थ हो, सम्पूर्ण अर्थ चाहिँ श्रीपतिमा मात्रै घट्छ, अन्यत्र घट्दैन। गुरुहरूलाई पनि कहिलेकाहीँ भगवान भन्ने गरिन्छ। त्यो चाहिँ भगवानमा भित्र जो ज्ञान शक्ति बल ऐश्वर्य छवटा ऐश्वर्य हुन्छन्, तिनी मध्येमा षडैश्वर्य सम्पन्न भनिन्छ। तिनी मध्येमा ज्ञान अधिक भएको हुनाले गुरुलाई पनि भगवान भनेर सम्बोधन गरिने गरिन्छ। र यहाँ भगवता भनेको मैत्रेयण हैन, भगवान ज्ञानवान मैत्रेयण, मैत्रेयका साथमा क्षत्तु विदुरस्य, विदुरजीको सङ्गम सङ्गति कुत्र कस्मिन् तीर्थे आस, कुन तीर्थमा भयो यो सोध्नुहुन्छ। कदा कस्मिन् काले अथवा कुन समयमा भयो, तेन सह संवाद, हे प्रभु गुरुदेव कृपा गरेर न अस्मभ्यम वर्णय, हामीलाई त्यो कथा सुनाइबक्स्योस्। नैयल्पार्थो दयस्तस्य विदुरस्य मलात्मनः तस्मिन् वरीयसी प्रश्न साधुवादोपबृंहितः, तस्मिन् वरीयसी प्रश्न साधुवादोपबृंहितः। निश्चय नै वरीयसी तत्त्वज्ञादि गुणैरुत्कृष्टे, तत्त्वज्ञहरूमध्येमा अत्यन्त उत्कृष्ट मानिनुहुन्छ मैत्रेयजी। मैत्रेयजी महान ज्ञानी, उहाँको सम्बन्ध अगाडिका श्लोकहरूमा बताइनेछ, उहाँ कहाँबाट हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो भनेर। बृहस्पतिका, साक्षात् बृहस्पतिका शिष्य हुनुहुन्थ्यो र पूर्व जन्ममा बृहस्पतिका पुत्र पनि हुनुहुन्थ्यो भन्ने कुरो अगाडिका श्लोकहरूमा प्रश्न पारिनेछ। त्यस्ता तत्त्वज्ञानी मैत्रेयजी अमलात्मनः पूतान्तःकरणस्य तस्य, अब मैत्रेयजी महान ज्ञानी हुनुहुन्थ्यो र हृदय अत्यन्त पवित्र भएका विदुरजी हुनुहुन्थ्यो। यी दुवैजनाको संवाद जो हो यो चान्चुने छैन, यो सामान्य छैन, यो असामान्य भनेको अत्यन्त विशिष्ट। अल्पार्थोदय, यो साधारण अर्थको उदय हुने खालको सम्बन्ध नभएर, अल्प प्रयोजनको नभएर, यो चाहिँ
साधुवादोपबृंहितः। यो साधुवाद, साधूनां भागवतानां वादेन चरित्र रूपेण उपबृंहितः। साधु भनेका साधनोति परकार्यानिति साधु महाभागवताः। साधु भनेका साधव महाभागवता, जसको हृदय अत्यन्त पवित्र भएको छ, भगवानमा समर्पित भएर भगवत कैङ्कर्यका लागि सकल वृत्ति गर्ने भएका महाभागवत महान ज्ञानीहरू जो हुनुहुन्छ नि, उहाँहरूको वाद भनेको चरित्र रूपले उपबृंहित भएको, विस्तृत भएको, जो सच्चरित्र सम्वर्धित सज्जनहरूको चरित्रलाई प्रतिपादन गर्ने भएको यो संवाद अत्यन्त उत्कृष्ट छ। त्यसो हुनाले त्यो अवश्यमेव सुन्न योग्य छ, सुनाइबक्सियोस्। यसरी राजा परीक्षितले सोधेपछि सूतजी भन्नुहुन्छ, पौराणिक सूतजी भन्नुहुन्छ, 88,000 ऋषिहरूसँग यो नैमिषारण्यको पवित्र स्थानमा स एवं ऋषिवर्योऽयं पृष्टो राज्ञा परीक्षिता प्रत्याहतं सुबहुवित् प्रीतात्मा श्रूयतामिति। राज्ञा परीक्षिता पृष्ठः, राजा परीक्षितले यसरी सोधिएका सुबहुविद बहुज्ञ, धेरै जान्ने भएका सर्वज्ञ, स ऋषिवर्यः, ऋषिहरूमा श्रेष्ठ, ऋषिषु वर्यः श्रेष्ठः श्री सुखदेवः, श्री सुखदेव स्वामीजी महाराज, प्रीतात्मा, राजाले गरेका प्रश्नले अत्यन्त सन्तुष्ट भएको चित्त, यहाँ आत्मा शब्दको अर्थ चित्त भन्ने अर्थ भयो होइन। प्रीतात्मा भनेको प्रसन्न चित्त भएका सदा तम राजाराम, यी राजा परीक्षितलाई श्रूयतामिति, आह सुन्नुहोस् भन्दै यसो भन्नुभयो। के भन्नुभयो त? श्री शुक उवाच यदा तु राजा स्वसुतान् असाधून्, यदा तु राजा स्वसुतान् असाधून् पुष्णन् अधर्मेण विनष्टदृष्टिः भ्रातुर्यविष्टस्य सुतान् विबन्धून् प्रवेश्य लाक्षा भवने ददाह। तृतीय स्कन्धको प्रथम अध्यायको 6 श्लोकमा अहिले हामी पुगेका छौँ। कोही नयाँ भर्खरै सुन्नको लागि जोडिँदै हुनुहुन्छ भने र विशेष गरेर यो छात्रहरूको लागि र अरू रसिकहरूको लागि पनि हुने गरी अहिलेको यो प्रस्तुति छ। र यो भर्खरै हजुरहरू जोडिनु भएको छ भने यो पुस्तक खोलेर बस्न सक्नुहुन्छ। त्यसमा यो 6औं अध्याय तृतीय स्कन्धको प्रथम अध्यायको 6औं श्लोक हो। अगाडि भन्दै हुन्छ क्षत्तुः पौरवेन्द्र गृह त्यागे कारणानि आह, हैन, यो पौरवेन्द्र गृहलाई परित्याग गरेर विदुरजी तीर्थयात्रा जानुभयो भन्ने जो कुरा प्रथम स्कन्धमा पनि सुनियो र अहिले पनि भर्खरै यहाँ चर्चा भयो। किन छोडेर जान पर्यो त विदुरजीले भन्ने यहाँ कारण बताउँदै हुनुहुन्छ। यो कारणमा यहाँ अलिकति सुन्नुपर्ने कुरा के छ भने, एकैचोटि धर्मराज भनेको यमराज धर्मराज जसलाई बताइन्छ, उहाँले 2 ठाउँमा अवतार लिनुभएको छ, 2 ठाउँमा जन्म लिनुभएको छ। एकातिर पाण्डवहरूको पक्षमा पनि धर्मावतार युधिष्ठिर महाराज हुनुहुन्छ र कौरवको पक्षमा पनि धर्मको अवतार भएको छ। कौरव पक्षमा धर्मको अवतार विदुरजी महाराज हुनुहुन्छ हैन। अब धर्म त सबै ठाउँमा भएको हुन्छ, कसले धर्मलाई अगाडि राख्छन् र कसले धर्मलाई पछाडितिर लगाएर आफ्नो जिन्दगी चलाएका हुन्छन्। त्यसबाट जिन्दगीको उत्कर्ष र अपकर्षको निष्कर्ष हुन्छ है। जिन्दगीमा कसले उत्कर्षलाई प्राप्त गर्ने र कसले अपकर्षलाई प्राप्त गर्ने भन्ने निष्कर्ष चाहिँ धर्मलाई कसरी अगाडि लगाइएको छ कि पछाडि लगाइएको छ कि धर्मसँग कस्तो सम्बन्ध कुन व्यक्तिले राखेको छ, त्यसबाट त्यसको निष्कर्ष निस्किन्छ, परिभाषित हुन्छ। यहाँनिर के भयो भने पाण्डवहरूले धर्मावतार युधिष्ठिर महाराजलाई जहिले पनि अगाडि लगाएर उहाँको अनुकूल भएर उहाँको इच्छा अनुसारको व्यवहार गर्दै गर्दै जानुभयो र यतो धर्मस् ततो जय, जहाँ धर्म हुन्छ त्यही विजय हुन्छ भनेर त्यो देखियो। त्यसको रिजल्ट पनि त्यस्तो आयो, फलादेश त्यस्तो देखियो। र कौरवहरूले चाहिँ धर्मलाई आफू अनुकूल व्याख्या गर्न खोजे कि आजका नेताहरूले संविधानलाई आफू अनुकूल व्याख्या गरेर चलाए जस्तै हैन।
संविधानलाई आफू अनुसार चलाए जस्तै त्यहाँ पनि धर्मलाई आफू अनुकूल गराउन खोज्दाखेरि भएका गडबडीहरू के हुन् भन्दा विनाशको बाटोतिर गए। त्यो कुराको यहाँ एक एक कारण खोतलेर बताउँदै हुनुहुन्छ। यदातु राजा इति, यदातु राजा विनष्ट दृष्टि, विनष्ट भनेको नष्ट भएको छ, दृष्टि भनेको एउटा त दृष्टि शब्दको अर्थ नेत्र भन्ने अर्थ हो, दृश्यते अनेनैति दृष्टि। दृष्टि भनेको नेत्र हैन, बाहिरका आँखा चाहिँ विनाश भएका छन् भनेको छैनन्। त्यसो हुनाले धृतराष्ट्रलाई अन्धा भनेर बताइन्छ। त बाहिरका आँखा नहुने व्यक्ति पनि भित्रका ज्ञानले सम्पन्न भएका हुनुहुँदो रहेछ भने त्यस्ता महात्माहरूलाई, त्यस्ता महापुरुषहरूलाई के भन्ने गरिन्छ? त्यस्ता महापुरुषहरूलाई प्रज्ञाचक्षु भन्ने गरिन्छ कि फेरि। प्रज्ञाचक्षु भनेको ज्ञानचक्षु, जसको भित्री आँखा खुलेको छ भने त्यस्ता खुलेका छन् भने त्यस्ता व्यक्तिलाई प्रज्ञाचक्षु भनिन्छ। तर धृतराष्ट्र कस्ता हुनुहुन्थ्यो भन्दाखेरि दुईटै आँखा बन्द भएका हैन। भगवानका परम पावन भक्तहरूलाई, भक्त पाण्डवहरूलाई चाहिँ पराई भनेर सम्झने र पापका प्रतिमूर्ति भएका कौरवहरूलाई चाहिँ आफ्ना भनेर सम्झिनु हो। त्यो गीताको सबैभन्दा पहिलो श्लोक हैन, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः योद्धुमिच्छवः, युद्ध गर्ने इच्छा भएका मामकाः भनेको मेरा छोरा र अनि पाण्डवाश्चैव पाण्डुका छोरा अरे। अब जब पाण्डु नै नभइसकेपछि त ती टुराहरूलाई हाम्रा छोरा भन्नु पर्दैन नि त दुवैतिर चाहिँ। तर भनेनन् त्यहाँ, मेरा र पाण्डुका छोरा के गर्छन् भन सञ्जय। मेरा छोरा र पाण्डुका छोरा अरे। भगवानका भक्त, भगवानका प्राण बराबर भएका 5 पाण्डवलाई चाहिँ अब अर्काका छोरा, तर ती कलीको अवतार भए, कलीको जन्म भएको दुर्योधन जस्तालाई चाहिँ मेरा छोरा भनेको हुनाले सर्वात्मना अन्धो धृतराष्ट्र भनेर भगवान भाष्यकारले गीताको व्याख्या गर्ने बेलामा धृतराष्ट्रलाई सबैतिरबाट अन्धा भएका भन्ने संज्ञा दिइबक्सेको छ। र यहाँ त्यही कुरा भनिन्छ, विनष्ट दृष्टि। विनष्ट भने नष्ट भएको छ दृष्टि भनेको देख्ने साधन जसको, उपकरण जसको, बाहिरका उपकरण पनि बन्द भएका र भित्रका पनि उपकरण बन्द भएको हुनाले विनष्ट दृष्टि। ज्ञानम चक्षु विनष्ट, धार्मिक ज्ञान पनि नष्ट भएको छ र बाहिर देख्ने आँखा पनि बन्द भएका छन् जसका, त्यस्ता विनष्ट दृष्टि। अन्ध सर्व धर्मान्धश्च बाह्याभ्यन्तर दृष्टिरहितः, बाहिरको दृष्टि पनि नभएको र आभ्यन्तर भनेको भित्रको दृष्टि, कमसेकम भित्रको दृष्टि भए त कोही सूरदास जस्ता महान भक्तहरू पनि त हुनुभयो नि, जसका बाहिर देख्ने, संसार देख्ने आँखा त थिएनन् तर परमात्मासँग रुनको लागि त थिए नि त आँखा। भगवानको भक्ति गर्नको लागि, भगवानलाई सम्झेर रुनको लागि त आँखा थिए नि त। त्यस्तालाई प्रज्ञाचक्षु भनियो। तर यिनी चाहिँ त्यस्ता नभएर बाहिर भित्रका दुवै आँखा बन्द भएका। स राजा धृतराष्ट्र, यस्ता राजा धृतराष्ट्रले असाधुन दुर्जनान, असाधु भनेका दुर्जन, साधु भनेको सज्जन अरे। साधनोति परकार्यान इति साधु, जसले परोपकार गर्दछ अरूले पनि खाउन्, अरू पनि बाँचुन्। तर कौरवहरू कस्ता थिए, दुर्योधन कस्तो थियो भने पाण्डवहरूका दुईटै आँखा फुट्छन् भने मेरो एउटा आँखा फुटोस् अरे। एक छाक मैले अब खान नपाऊ, बरु पाण्डवहरूले दुवै छाक खान पाउन्नन् भने म एक छाक भोकै बस्न तयार छु भन्ने यस्तो दुर्जन। यस्ता दुर्जन, असाधुन भनेको दुर्जनान, असाधु भनेको दुर्जन ससुदान, आफ्ना पुत्रहरू दुर्योधन आदिलाई अधर्मेण धर्म विरुद्ध कर्मणा, अधर्म भनेको के हो? धर्म विरुद्धको आचरण, धर्म विरुद्धको कर्मद्वारा पुष्णन पालयन, पालन गर्दै गर्दै सम्वर्धयन, परिपालन गर्दै गर्दै यविष्टस्य कनिष्ठस्य भ्रातु, आफ्ना कनिष्ठ भ्राता भनेको आफूभन्दा केही कान्छा भनेको, सबैभन्दा कान्छा त विदुरजी हुनुहुन्छ, तर यहाँ कनिष्ठ भने यविष्ट भनेको चाहिँ आफूभन्दा सानो भाइ हैन, कान्छा भाइ भने माइला हुनुहुन्छ हुन त।
पाण्डु महाराज। तर यहाँ यविष्ठ भनेको कनिष्ठ भनेर बताइएको छ। दाजुभन्दा चाहिँ कान्छै हुनुभयो। कनिष्ठ से भ्रातु अनुज से पाण्डो, आफ्ना भाइ भएका पाण्डुका विबन्धुन, विगतो बन्धु पिता नभएका टुहुरा मृत पितृगान पितृहीनान, पिता नभएका सुदान आफ्ना भाइका पुत्रलाई युधिष्ठिर आदिलाई लाक्षा भवने, लाक्षा भवनमा, अब कथा महाभारतमा विस्तार छ, हजुरहरूले सिरियल हेरेर पनि यो कुरा बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त लाक्षा भवने, लाक्षा भवनमा ददाह, डढाउने प्रयास गरियो। जतु सदने प्रवेश ददाह, लाक्षाको गृहमा प्रवेश गराएर त्यसैमा डढाउने षड्यन्त्र गरियो। तर भगवानको सङ्कल्प र विदुरजीको बुद्धिमत्ताले गर्दाखेरि तिनीहरू मरेनन् हैन, जीवितै रहे। तर कौरवहरूले चाहिँ पुरै त्यही खरानी बनाएर भस्म बनाएर छोड्न खोजेका थिए। यसरी सुतान पुत्रान युधिष्ठिर आदिन लाक्षा भवने जतु सदने प्रवेश ददाह। तो विबन्धन यो कारणले पनि आखिरी यिनीहरू धर्म नभएका रहेछन्। यस्ता व्यक्तिलाई के मैले बसेर सहयोग गर्नु जस्तो लाग्दै थियो विदुरजीलाई। यस्ता यस्ता अपराधहरू अब उत्तरोत्तर बढ्दै बढ्दै गए। ददा इत्यन्तेन तस्य विश्वासघातकत्वं च सूचितम। अब यहाँ ददाह भन्नाले पुरै डढेरो लगाइदिए भन्ने अर्थद्वारा विश्वासघातीको चरम अवस्था चाहिँ देखिन्छ। घरमा अब त्यहाँ गृह प्रवेश, ल त्यहाँ घर बनाएर बस्ने भनेर बनाएको घरमा पुरै लाहैले घर बनाएर रातैमा डढाएर खरानी पार्ने, यस्तो विश्वासघाती काम गरे हैन। विश्वासघातको कुनै निष्कृति छैन भनिन्छ कि कुनै प्रायश्चित्त हुँदैन भनिन्छ। त यस्तो अपराध पनि तिनीहरूले गरे। त यो सबै कुरा अन्ध धृतराष्ट्रले अनुमोदन गरिकन कौरवहरूलाई यो काम गर्न दिएका थिए। अगाडि भन्नुहुन्छ यदा सभायाम, 7 नम्बरको श्लोक छ। हजुरहरू पुस्तक लिनुभएको छ भने कृपया पुस्तक हेर्न सक्नुहुन्छ। यदा तृतीय स्कन्धको प्रथम अध्यायको 7 श्लोक। यदा सभायां कुरुदेव देव्यः केशाभिमर्शं सुतकर्म गर्यं। यदा सभायां कुरुदेव देव्यः केशाभिमर्शं सुतकर्म गर्यं। नवारयामास नृप स्नुषायाः स्वाश्रैर्हरन्त्याः कुचकुङ्कुमानि। यदा च नृपः धृतराष्ट्रः, जति बेला नृप भनेका धृतराष्ट्रले सभामा कुरुदेव देव्याः, कुरुदेव की देवी जो पुत्रवधु गृहलक्ष्मी भएकी द्रौपदी थिइन्, ती द्रौपदीको स्वास्त्रैः नेत्रजलैः कुचकुङ्कुमानि। अब त्यो सभाको बीचमा बेजेती गर्दाखेरि कथा चाहिँ अब भागवतको कथा भन्दा अथवा अन्यत्र पनि यसलाई विस्तारपूर्वक भनिएको हुन्छ। सबैलाई थाहा छ जस्तो लाग्दछ। अब थाहा नभएदेखि संक्षिप्त रूपमा के छ भने, जब जुवा खेलियो, जुवा खेलेपछि अरू सबै त जुवा किन खेलियो भन्ने पनि कथा, लामो कथा छ। फेरि जुवा खेल्दाखेरि जति भएको सम्पत्ति सबै जुवामा हार्दै जानुभयो युधिष्ठिर महाराजले। अब अन्तिममा तिमीहरूलाई आफ्नो शरीर पनि राख भनियो। आफ्नो शरीर पनि जुवामा राख भनियो। त्यो शरीर पनि जुवामा राखेर भाइहरू पनि हारिसके। अब भाइहरू समेत जुवामा राख्नै नहुने कुरालाई नि राख्नुभयो। पछि द्रौपदीलाई पनि जुवामा राख, दाउमा राख भनेर राखेपछि द्रौपदी पनि हारिन्। द्रौपदीलाई राख्नै मिल्ने थिएन। तर त्यसको धर्म अधर्मको विश्लेषण अर्को पाटो हो। तर त्यहाँ जुवामा हारिसकेपछि
अब द्रौपदीलाई सभाको बिचमा ल्याएर हामीले मन परिसँग बेइज्जती गर्नुपर्छ भनेर निर्वस्त्र बनाउनको लागि उनले लगाएको अङ्गवस्त्र पनि द्रौपदीले लगाएको अङ्गवस्त्र पनि दुशासनले जबरजस्ती तान्दै तान्दै गयो। बडा सुन्दर महाभारतको एउटा श्लोक छ यहाँ। यो हाम्रो मौलिक रचना नभएर महाभारतकै श्लोक हो। यो हजुरहरूले सुनेर आनन्द लिन सक्नुहुन्छ। आनन्द लिने भन्दा पनि यो भावमा डुब्ने कुरा हो। जब द्रौपदी त्यो सभाको बिचमा हुनुहुन्छ, दुशासनले साडी तान्दैछ, त्यहाँको परिदृश्यलाई हेर्दाखेरि वरिपरि ठुला ठुला राजा महाराजाहरू त्यहाँ भएका एकदम 100 भाइ कौरवहरू, 5 पाण्डवहरू सब आसनमा बसेका छन्, अधोमुख लगाएका छन्, शिर झुकाएका छन्। द्रौपदीको साडी तानिन लागेपछि द्रौपदीले विलाप गर्दै गर्दै भन्न थाल्नुहुन्छ, लौ न हजुर के गर्नुभएको यस्तो, यो सभाको बिचमा ल्याएर यो नारी कुलवधु गृहलक्ष्मीलाई यसरी बेइज्जती गर्दाखेरि तपाईहरूले हेरेर बस्नु भएको छ। यो के भएको, म अन्यायमा पर्दैछु। त कोही बोलेनन्, चुपचाप लागेर पाण्डवहरूको